सम्माननीय सभामुख महोदय, सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा मैले केही संशोधन प्रस्ताव गरेको छु। तर मेरो प्रस्ताव राख्नु अगाडि सम्माननीय सभामुख मार्फत अर्थमन्त्रीज्यू यहाँ त हुनुहुन्न, मन्त्रीज्यूहरू हुनुहुन्छ, तर कतै न कतै सुन्नु पनि होला। अर्थमन्त्रीज्यू समक्ष मेरो आफ्नो थोरै केही विचार पनि राख्न चाहन्छु। हामी सबैलाई अवगत नै छ, देश अहिले गम्भीर आर्थिक सङ्कटमा छ र यो सङ्कटबाट देशलाई मुक्त बनाउने जिम्मा सरकारको तर्फबाट अर्थमन्त्रीज्यूले लिनुभएको छ। र यही सिलसिलामा सरकारले लिएर आएको नीति तथा कार्यक्रममा धेरै राम्रा कुराहरू पनि समेटिएका छन्, तर धेरै महत्त्वाकाङ्क्षी कुराहरू पनि समेटिएका छन्। हामी बुझ्छौँ यस्तो किन भयो। एउटा पुरानो ट्रेडिसनल कल्चर जस्तो पनि भइसकेको छ, नीति तथा कार्यक्रम होस् बजेट होस् त्यसलाई पुराना शब्दहरूलाई फेरबदल गर्ने र तिनै पुराना कुराहरूलाई दोहोऱ्याउने हाम्रो एउटा कल्चर पनि बनिसकेको छ। तर सामान्यतया प्रतिपक्षीलाई चाहिँ खुट्टा तान्ने पक्षको रूपमा बुझ्ने प्रचलन छ। राष्ट्र स्वतन्त्र पार्टीले चाहिँ उद्घोष गरिसकेको छ, राष्ट्र स्वतन्त्र पार्टी एउटा रचनात्मक प्रतिपक्षी हो, यानि कि सरकारलाई राम्रो कुरामा पनि प्रशंसा गर्छ, सरकारलाई सघाउँछ पनि, तर त्यही समयमा सरकारलाई खबरदारी पनि गर्छ, कतै नराम्रो काम गर्ने हो कि यो काम चाहिँ हुँदैन कि भनेर खबरदारी पनि गर्छ राष्ट्र स्वतन्त्र पार्टीले। यही सिलसिलामा जुन नीति तथा कार्यक्रम आयो त्यसको सवालमा राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट मैले पनि थोरै केही संशोधन प्रस्ताव गरेको छु र यो संशोधन यहाँहरू समक्ष म प्रस्तुत गर्न चाहन्छु। बुदा नम्बर 32 छ, यसमा रैथाने बाली बिउ बिजन नस्ल र कृषि तथा पशुपक्षीको जैविक विविधता संरक्षणमा स्थानीय तह र समुदायलाई प्रोत्साहन गरिनेछ भनेर भनिएको छ। यसमा मैले संशोधन राख्न चाहन्छु, स्थानीय तह र समूहहरूलाई प्रोत्साहन होइन, स्रोत दिएर स्थानीय तह र समूहहरूलाई चाहिँ जिम्मेवार बनाइनुपर्छ भन्ने एउटा संशोधन राखेको छु। त्यस्तै बुदा नम्बर 33 कृषि पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशालाका कुराहरू गरिएको छ, त्यहाँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गर्ने कुराहरू पनि गरिएको छ। यसमा मैले थप्ने भनेको छु, जस्तो यो कृषि पशुपक्षी र खाद्य सम्बन्धी प्रयोगशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप स्तरोन्नति गरी यस्ता वस्तुहरूको ओसार प्रसार हुने सबै भन्सार बिन्दु र मुख्य सहरहरूमा चाहिँ प्रयोगशाला स्थापना हुनुपर्छ भन्ने चाहिँ मेरो संशोधन प्रस्ताव हो। त्यस्तै बुदा नम्बर 36 चाहिँ यो बाँझो जमिनका बारेमा अलिकति कुरा राखिएको रहेछ, जसमा चाहिँ म थप्न चाहन्छु, संशोधन प्रस्ताव पेश गर्न चाहन्छु। उपयोगमा नआएका तथा बाँझो जमिनमा कृषि खेती प्रवर्धन गर्न युवा लक्षित सहकारी तथा सामुदायिक खेती प्रणालीलाई प्रोत्साहन गरिने छको सट्टा प्रोत्साहन गर्न कार्यान्वयन योग्य कानुनी संरचना बनाइनेछ भनेर थप्नुपर्छ भनेको छु। किनभने कानुनी संरचना भएन भनेदेखि जति धेरै नीति लिएर आए पनि आखिरमा फेल हुने हो, किनभने यो अगाडि पनि हामीले यो अभ्यासबाट सिकिसकेका छौँ। त्यस्तै दफा 35 म थप्न चाहन्छु, यो स्थानीय हाट बजारको कुराहरूलाई म यहाँ थप्न चाहन्छु, जस्तो स्थानीय कृषक लघु घरेलु तथा साना उद्योगका उत्पादनहरूलाई बजारीकरणमा टेवा पुर्याउनको लागि स्थानीय सरकारको समन्वयमा अनिवार्य रूपमा जुन हाम्रो पुरानो प्रचलनमा थियो हाट बजार, त्यो प्रचलनलाई चाहिँ पुनर्जागरण गर्नुपर्छ भन्ने कुरा सरकारले आफ्नो नीति तथा कार्यक्रममा समावेश गरोस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु। त्यस्तै बुदा नम्बर 39 चिया अलैँची र अदुवाको कुरा मात्रै गरिएको छ, यसमा हाम्रो नेपालको युनिक एग्रिकल्चरल प्रोडक्टहरू जस्तो चिया अलैँची अदुवा लप्सी र टिमुर जस्ता कुराहरू भनेर यहाँ थप गर्न सकिन्छ, यो पनि मैले प्रस्तावमा पेश गरेको छु। त्यस्तै दफा यो बुदा 49 मुआब्जा विवादको कुराहरूलाई पनि म जोड्न चाहन्छु, किनभनेदेखि देशमा धेरै यस्ता मुआब्जा विवादको कारणले गर्दाखेरि आयोजनाहरू सम्पन्न हुन सकिरहेको छैन, जसको कारणले गर्दाखेरि आयोजनाको लागत पनि बढ्ने र आयोजनाहरू सम्पन्न नभएको कारणले एउटा समस्या पनि देखिरहेको अवस्थामा देशभरि भएका यस्ता समस्याहरूलाई सम्बोधन गर्नको लागि एउटा विशिष्टीकृत संरचना बनाइनुपर्छ भन्ने पनि सरकारको नीति तथा कार्यक्रममा आओस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु। त्यस्तै 65 कपिल वस्तुको तिलौराकोट र जनकपुर धामको जानकी मन्दिरलाई चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा राख्नको लागि पहल गरिनेछ भन्ने कुरा समावेश भएको रहेछ। यसमा म थप्न चाहन्छु, काठमाडौँ क्षेत्र नम्बर 2 रहेको साँखु र वज्रयोगिनीलाई पनि यो विश्व सम्पदा सूचीमा समावेश गरियोस् भनेर प्रस्ताव पेश गर्न चाहन्छु, किनभने यसको पनि ऐतिहासिक महत्त्व त्यति नै छ। र 80 म थप्न चाहन्छु, विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गर्न होटल पार्किङ स्थल साथै राजमार्गहरूका ठाउँ ठाउँमा
चार्जिङ स्टेसन निर्माण गर्नुपऱ्यो भन्ने पनि कुरा नीति तथा कार्यक्रममा आओस् भन्न चाहन्छु। र यो 139 सातै प्रदेशमा सङ्घीय अस्पतालहरूमा बाँझोपन तथा निसन्तान उपचार सेवा विस्तार गरिनेछ भनेर भनिएको छ। सक्काउनै लागे सम्मानज्यू, म अलिकति थोरै छ, एक मिनट मलाई समय दिनुहोला। यो बाँझोपनको सवालमा अहिले कृत्रिम प्रणालीहरू अपनाएर धेरै बच्चाहरू जन्माउने पनि प्रचलन बढिरहेको छ। यसको सवालमा एउटा सेन्ट्रलाइज डेटा हुनुपर्छ, किनभने स्पर्म डोनेसन एक डोनेसनका कुराहरू निकै संवेदनशील भएर आएका छन्। यसको सवालमा एउटा केन्द्रीकृत तथ्याङ्क प्रणाली हुनुपर्छ जस्तो लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा म राखिहाल्छु सामान्यज्यू, अनि म जान्छु। श्रम संस्कृतिको विकास गर्नको लागि नेपालको आन्तरिक श्रम बजारमा सकिहाले सामान्यज्यू थोरै छ, यो मैले भन्नै पर्ने हुन्छ। श्रम संस्कृतिको विकास गर्नको लागि आन्तरिक श्रम बजारका सुधारका उपायहरू अवलम्बन गरेर आंशिक समय यानि कि पार्ट टाइम जब गर्ने सिस्टमलाई नेपालमा इन्ट्रोड्युस गराउनु पर्यो, र त्यो गराउँदाखेरि